खोल दो तो। ओह रोला इतना बड़ा है। हमारे वहाँ का तो इसका आधा शायद इसका आधा है। किसी का करो रोल। यो रोला तपाईँको यसमा अझै डाई लाग्छ। खोल त्यो डाई यो रोला भयो। यो हो यसको डाई। यसले हो दाना निकाल्ने तपाईँको। यो बाहिर छ नि यसका दुलाबाट बाहिर निस्किने दाना। डाई पिन बहुत ठुलो छ हाम्रो उहाँको भन्दा धेरै ठुलो। यहाँबाट उसले स्टिम हान्छ यता उताबाट मिक्स भएको माल आउँछ यहाँबाट स्टिम जान्छ यिनी पाइपबाट अनि मिक्स हुन्छ। मिक्स भएर यहाँ झरेर एउटा दुइटा सातवटा भन्यो अहिले माथि ह्यामर मिल्छ। ह्यामर मिल्यो भने दाना पिस्ने दाना पार्ने दुइटा